Galaxy News Hour live. कोभिड महामारीले थलिएको अर्थतन्त्र ब्युतिन नपाउँदै सुरु भएको विश्वव्यापी आर्थिक सङ्कटले नेपाललाई पनि नराम्रो धक्का पुर्याइरहेको छ। यही कारण अहिले खर्च नगरी नहुने क्षेत्रमा पनि राज्यको ढुकुटी मन फुकाएर खर्च गर्न सक्ने अवस्था छैन। तर राज्यका ओहदामा रहेका महत्त्वपूर्ण पदाधिकारीका व्यवहार र प्राथमिकता हेर्ने हो भने त्यस्तो देखिँदैन। सङ्घीय सरकार मात्र होइन, प्रदेश सरकार समेत अहिले पूर्व पदाधिकारीलाई सुविधा दिने कानुनको खेसरा बनाउन लागि परेका छन्। यसको सुरुवात गण्डकीबाट भएको छ। राजनीति कुनै जागिर होइन, पदमुक्त भएपछि निवृत्ति भरण पाउनुपर्ने यति थाहा पाएर राजनीतिमा लागेकाहरू पनि अहिले आफै आजीवन सेवा सुविधा पाउन निर्णय गर्दैछन्। यसै पनि मुलुकको ठुलो भूभागमा बस्ने जनसङ्ख्या सिटामोलको चक्की नपाउने अवस्थामा छ भने अर्कोतिर बालवाला पदाधिकारी आफू पदमुक्त भएपछिका लागि पनि सुविधा निश्चित गरिरहेका छन्। आज ग्यालेक्सी न्युज आवर एक पटक पदमा पुगेपछि जीवनभर नियमित रकम, गाडी, इन्धन, चालक लगायतका सुविधाको भार राज्यमाथि थोपर्न खोज्ने प्रवृत्तिमा केन्द्रित हुनेछ। सत्ता साझेदार दल माओवादीले कङ्ग्रेसमाथि गरेको शङ्का र सरकारले तोकेका क्षेत्रमा मात्र घर बनाउन पाइने नयाँ नियम सम्बन्धी प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। मुद्दाको बोझ अचाकली बढेका बेला इजलास खाली गरेर सर्वोच्चका न्यायाधीशहरू घुमघाममा मस्त। कामु प्रधान न्यायाधीश सहित 7 न्यायाधीश एकसाथ अनुपस्थित। पदबाट हटेपछि पनि राज्यको सेवा सुविधा नछाड्ने प्रवृत्ति प्रदेशमा पनि सर्यो। पूर्व पदाधिकारीलाई सुविधा दिन गण्डकी सरकारले बजेटमै व्यवस्था गर्ने। स्थानीय चुनाव सकिँदा नसकिँदै गठबन्धन घटक बीच घोचपेच। कांग्रेसले दम्भ देखाए, ठेगान लगाइदिने दाहालको चेतावनी। पौडेल भन्छन्, हार्न तयार छौं तर लड्न छाड्ने छैनौं। सङ्कट समाधानमा बजेट उदासीन रहेको देशको अवस्था श्रीलङ्काको जस्तै हुने एमालेको चेतावनी। सबैको सुझाव समेटेर ल्याइएको अर्थमन्त्रीको प्रष्टीकरण। यसै पनि सङ्घीय प्रणालीले राज्यको प्रशासनिक खर्च बढाएको छ। 3 तहका सरकार अनि ठूलो सङ्ख्याका जनप्रतिनिधिको सेवा सुविधामा हुने खर्च राजस्वले धान्नै मुस्किल छ। यही बेला सङ्घदेखि प्रदेश सरकारसम्मले पूर्व पदाधिकारीलाई समेत सेवा दिने गरी कानुन ल्याउँदैछन्। अझ छोटो समयमै सरकार परिवर्तन भइरहँदा राज्यबाट नियमित सुविधा लिएर राजनीति गर्नेको भार थेग्गी नसक्नु बन्दैछ। प्रदेशसभाकै कार्यकाल सकिन 7 महिना बाँकी रहँदा गण्डकी सरकारले हालका पदाधिकारी पदमुक्त भएपछि पनि राज्यबाट सुविधा लिइरहन पाउने व्यवस्था गर्दैछ। यो प्रयास एमाले सरकार विस्थापित भई कङ्ग्रेस नेतृत्वको गठबन्धन सरकार आए लगत्तै सुरु भए पनि चर्को आलोचनापछि रोकिएको थियो। अहिले फेरि प्रदेश मन्त्री परिषदको बैठकले यस्तो सुविधाका लागि कानुनको मस्यौदा गर्न कार्यदल बनाएको छ। मन्त्री परिषदको बैठक तथा प्रशासन महाशाखाका सचिव संयोजक रहेको कार्यदलमा अर्थ र कानुन मन्त्रालयका सचिव छन्। कार्यदलले बजेट अधिवेशन अगावै मस्यौदा तयार पार्ने र नयाँ बजेटबाटै पूर्व पदाधिकारीलाई नियमित सुविधा दिने व्यवस्था गर्ने तयारी गरेको छ। पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2076 को अनुसूचीमा हेरफेर गर्ने निर्णय आफू गर्यो। गण्डकीबाट सुरु भएको यो अभ्यास अरू प्रदेशमा पनि नपुग्ला भन्न सकिन्न। यसै पनि देशमा सङ्घीय सरकारकै पूर्व पदाधिकारीले पाउने सेवा सुविधा नै अधिक भएको भने आलोचना भइरहेको छ। विकसित भनिएका देशहरूमा निकै कम उच्च अधिकारीले मात्र पद छाडेपछि यस्तो सुविधा लिन्छन्। त्यो पनि देशको अर्थतन्त्रले धान्ने खालको मात्र हुन्छ। तर नेपालमा भने पदमा बहाल रहँदा पाउने त छँदैछ, एकपटक पदमा पुगे बापत जीवनभर त्यसको लाभ लिइरहन पाउनुपर्ने सोच राजनीतिक नेतृत्वमा देखिन्छ। पूर्व हुँदा पनि उत्तिकै शान शौकत र रवाफमा बाँच्ने लोभका कारण पनि राजनीतिज्ञहरू सेवाभोगी बन्दै गएका छन्। यसले प्रश्न जन्माएको, राजनीति भनेको तपाईँको सेवा हो कि पेसा हो?
भनेको प्रजातान्त्रिक चरित्र भने त्यो हो क्या। यो चाहिँ नि एउटा तपाईँ सेवा गर्न एक पिरियडको लागि गएर सेवा गर्ने अनि फर्केर आएर आफ्नो पेसा काम पसले हो भने पसल चलाउने, शिक्षक हो भने स्कुलमा पढाएर बस्ने, यो हो क्या। अब यहाँ हामीलाई यिनले के गरिदिए भने फेरि यो नबिर्सनुहोस्, यो तपाईँले हामीले भोट हालेको भने के, यो भोट हालेको भनेको हामीले एउटा वारिस ठानेको हो नि, मेरो वारिस भएर काम गर्दै भने न हो होइन। अब तपाईँले वारिसलाई चाहिँ नि उसको काम परुन्जेलसम्म चाहिँ जे सुविधा दिनुपर्छ, उसलाई ट्याक्सीमा दौड्नु पर्ला, बसमा दौड्नु पर्ला, त्यो तपाईँले दिइदिनुहुन्छ, मिलाउनुहुन्छ, त्यो ठिक छ। काम सकेपछि पनि तपाईँले पालेर बस्नुपर्ने तपाईँलाई। धेरै राजनीतिज्ञमा लोकसेवा परीक्षाबाट सेवा प्रवेश गरेका जागिरेको जस्तै वेतनभोगी मानसिकता देखिन्छ। छोटो समयमै सरकार बदलिने र बहालबाला पूर्व बन्ने अवस्था आउँछ। जस्तो कि देशमा अहिले 8 जना भूतपूर्व प्रधानमन्त्री छन्। प्रदेशसभाको पहिलो कार्यकालमै प्रदेश 1 र बागमतीमा 3 जना मुख्यमन्त्री भइसकेका छन्। फेरि फेरबदलको कुरा चलिरहेको छ। कर्णाली, लुम्बिनी र गण्डकीमा 2-2 जना मुख्यमन्त्री फेरिसकेका छन्। त्यहाँ पनि आलो पालोको सहमति छ। अहिलेसम्मकै हिसाब गर्दा पनि गएको 4.5 वर्षको अवधिमा 14 जना मुख्यमन्त्री भइसकेका छन्। सङ्घीय सरकार फेरिएपछि प्रदेश प्रमुख पनि फेरिएका छन्। यता सङ्घमा पनि 2048 साल यता पुरा कार्यकाल सरकार चलाएको एउटा पनि उदाहरण छैन। नेपाल जस्तो कमजोर अर्थतन्त्र भएको मुलुकमा खर्चिलो शासन प्रणाली र राज्य कोषबाट भ्याएसम्म सुविधा लिने प्रवृत्ति देशका लागि घातक छ। पहिलो प्रश्न यो सेवा हो। उदाहरण म के दिन्छु भनेदेखि म त स्विस एमपीहरूसित पनि यहाँ नेपालमा काम गर्थेँ क्या, झुलुङ्गे पुल बनाउँथे, त्यो आइएसडिपी भन्ने त्यो दोलखा प्रोजेक्टमा काम गर्थेँ त्यहाँ है। ती मेम्बर अफ पार्लियामेन्ट थिए। अनि मैले सोध्थेँ तिमीहरू चाहिँ त खै जिन प्यान्ट लगाएर आउँछ, खुर्को चाहिँ ट्याक्सी बस चढेर हिँडेको छौ, उ गरेको छौ होइन भन्दा होइन, हाम्रो पार्लियामेन्ट्री ड्युटी आफ्नो हुन्छ। त्यो पार्लियामेन्टको ड्युटी गरेको बेलामा मलाई बेलायतको लर्ड देसाईले सुनाएको छन्, पार्लियामेन्टमा गएको दिन उनको चाहिँ नि त्यो गएको चाहिँ त्यो अलिकति त्यो ट्याक्सी भत्ता सत्ता के ट्याक्सी फेरमा पाइने मात्रै हो। त्यो तलब सलब व्यवस्था भने पनि त्यसो खासै हुँदैन। काम गर्नलाई अलिकति सुविधा भने हुन्छ, किन उनीहरू जनप्रतिनिधि हुन् भनेर है। अब काम सकेपछि त सिद्धि हो। कर्मचारीकै तलब, पेन्सन अनि सामाजिक सुरक्षा बोजिलो बनिरहेका बेला प्रदेश अनि उस्तै परे स्थानीय सरकारसम्मले अनेक नाममा राजनीतिकर्मी पोस्दै जाने हो भने देशले कसरी थेक्छ? विकसित पश्चिमा मुलुकमा राज्यबाट सेवा र सुविधा लिने पूर्व पदाधिकारीको सङ्ख्या सानो छ, तर तिनै मुलुकबाट लोकतन्त्र सिकेको नेपालमा भने लोकतन्त्रका नाममा राज्यबाट सेवा सुविधा लिने पदाधिकारीको सङ्ख्या ठुलो छ। यसले एकातिर राज्यले धान्नै नसक्ने खर्च बढाएको छ भने अर्कोतिर सङ्घीय व्यवस्थाप्रति नागरिकको वितृष्णा पनि बढाएको छ। क्यामेरामा रिकी सिंहका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। राजनीति पेसा होइन, यो त नागरिकको हितलाई सर्वोपरि राखेर गरिने समाजसेवा हो। तर हामी कहाँ ठिक उल्टो छ। राजनीतिलाई पेसा मात्र बनाइएको छैन, राजनीतिक बाटो भएर पदमा पुग्नेहरूले राज्य स्रोतको अवाञ्छित दोहन गरिरहेका छन्। उनीहरूले पदबाट हटेपछि पनि सरकारी ढुकुटीलाई आजीवन दुहुरो गाई बनाएका छन्। त्यसैको दृष्टान्त हो पूर्व प्रधानमन्त्री र पूर्व सभामुखहरूले लिने गरेको सुविधा। राजस्वले चालु खर्च धान्न छाडेको धेरै वर्ष भयो। विकास खर्चका लागि दात्री निकायकै मुख ताक्नुपर्ने अवस्था छ। अहिले त मुलुकको आर्थिक अवस्था नै तन्दुरुस्त छैन, तर एकपटक पदमा पुगेका राजनीतिक व्यक्तिले आजीवन राज्यको स्रोतमाथि आँखा लगाउन छाडेका छैनन्। पदबाट बिदा लिइसकेपछि राजनीतिक व्यक्तिलाई कानुन नभए पनि मन्त्री परिषदबाट पटक्कै निर्णय गराएर जथाभावी सुविधा बाँडिँदै आएको छ। पूर्व पञ्चनेता लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्रीको जिम्मेवारीबाट हटेको 18 वर्ष भयो, तर उनले अहिले पनि सरकारबाट सुविधा पाइरहेका छन्। पूर्व प्रधानमन्त्रीको हैसियतमा उनलाई एउटा गाडी चालक र मासिक 150 लिटरसम्म इन्धन गृह मन्त्रालयले उपलब्ध गराउँदै आएको छ। गाडी मर्मत खर्चको बिलको भुक्तानी पनि मन्त्रालयले नै दिने गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल दुवै प्रतिनिधि सभाका सांसद हुन्। उनीहरूलाई संसद सचिवालयले मासिक 1 लाख रुपैयाँ भन्दा बढी तलब सुविधा दिन्छ, तर उनीहरूले सरकारबाट अरू सुविधा पनि लिइरहेका छन्। दाहाल र खनाल दुवैले चढ्ने गरेका विलासी गाडी उनीहरूको निजी होइन, सरकारबाट लिएका हुन्। गाडीका साथै चालकको तलब, इन्धन र गाडी मर्मत खर्चको रकम पनि उनीहरूले गृह मन्त्रालयबाट बुझ्दै आएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईले गाडी सुविधा लिएका छैनन्। नेता नेपालको सचिवालय, अगुवा पछुवा, सुरक्षाकर्मी बाहेक अरू सुविधा नलिएको जिकिर गर्छ।
भट्टराईले इन्धन र गाडी मर्मत खर्च भने लिने गरेका छन्। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी 2069 चैतदेखि 2070 माघ पहिलो सातासम्म अन्तरिम मन्त्री परिषदका अध्यक्षको भूमिकामा रहे। उनले अहिले पनि पूर्व प्रधानमन्त्रीको हैसियतमा गाडी इन्धन चालक गाडी मर्मत खर्च नियमित रूपमा लिँदै आएका छन्। एमाले अध्यक्ष केपी ओली संसदमा अहिले प्रमुख प्रतिपक्षी दलको हैसियतमा छन्, तर उनले पूर्व प्रधानमन्त्रीको हैसियतमा सरकारबाट सुविधा लिँदै आएका छन्। उनले चढ्ने गरेको विलासी गाडी सरकारले दिएको होइन। प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदा चढ्ने गरेको गाडी ओलीले बालुवाटारबाट बालकोट आफू खुसी लगेका हुन्। तलब भत्ता संसद सचिवालयबाट लिने गरेका ओलीले गाडीका चालक इन्धन र गाडी मर्मत खर्च गृह मन्त्रालयबाट नियमित रूपमा बुझ्दै आएका छन्। पदमा रहँदा सेवा सुविधा स्वाभाविक हो, तर पदमा नरहँदा पनि उनीहरूले सेवा सुविधा लिन लाज मानेका छैनन्। बरु सरकारी ढुकुटीलाई आफ्नो पेवा झैँ गरिरहेका छन्। मन्त्रालयका अधिकारीहरूका अनुसार पूर्व प्रधानमन्त्रीको सेवा सुविधामा वार्षिक 5 करोडभन्दा बढी खर्च हुने गरेको छ। पूर्व प्रधानमन्त्री जस्तै लालची भएर सुविधा उपभोग गर्नेमा पूर्व सभामुख पनि पर्छन्। दमननाथ ढुङ्गानाको हकमा कुनै निर्णय भएको छैन। तारानाथ राणाभाट, रामचन्द्र पौडेल, ओन्सरी घरते, सुभाष नेमुवाङ र कृष्णबहादुर महराले गाडी इन्धन चालक लगायत सुविधा नियमित रूपमा लिइरहेका छन्। नेमुवाङले त आफ्नो पदावधि सकिने बेला 2074मा महँगो गाडी किनेर कार्यकाल सकिएपछि फिर्ता नै गरेनन्। अर्थात् उनले पदीय दुरुपयोग गरेर जिम्मेवारीबाट हटेपछिका लागि गाडीको जोहो गरेका थिए। पूर्व गृह मन्त्रीले सुरक्षाकर्मी लिए पनि उनीहरूलाई अरू सुविधा उपलब्ध गराउने बारे कुनै निर्णय भएको देखिँदैन। पटक्कै निर्णय गरेर पूर्व पदाधिकारीका नाममा नेताहरूलाई सुविधा बाँड्ने विकृति मौलाउँदो छ। अर्कातिर नेपाल पूर्व पदाधिकारी उत्पादनको कारखाना जस्तै बनेको छ। यो अवस्थामा जिम्मेवारी छोडेपछि पनि नेताहरूले सुविधाका लागि मरी हत्ते गर्नुलाई कसरी लिने भनेर ग्यालेक्सी संवाददाता पवन पौडेलले पूर्व सचिव जनकराज जोशीसँग कुरा गरेका छन्। पूर्व पदाधिकारी कसलाई भन्ने कुराको हाम्रो कुनै अहिलेसम्म वैधानिक रूपमा विधिवत रूपमा कुनै पनि प्रकारको राज्यले परिभाषा गरेको छैन। अहिले पनि जुन हामी जुन सङ्घीय सरकारमा जुन चाहिँ नि सुविधाहरू राज्यका अङ्गहरूमा रहेका पूर्व पदाधिकारीहरूलाई जुन सुविधा दिइराखेका छौँ, त्यो सुविधा नै अत्यधिक भइसक्यो। र त्यो सुविधाको रेन्ज हेर्नुहुन्छ भने एउटा पूर्व गृहमन्त्री यस्ता पूर्व गृहमन्त्रीहरू मेरो रेकर्डमा भएअनुसार 17जना गृहमन्त्रीहरू हुनुहुन्छ। एउटा पूर्व गृहमन्त्रीले राज्यले दिएको सम्पूर्ण सुविधा लिनुभयो भने वर्षको 36 लाख यानि कि महिनाको 3 लाख बराबरको सुविधा उहाँलाई गइराखेको हुन्छ। अब कल्पना गर्नुहोस् कि चाहिँ यो प्रदेशमा पनि यो रोग चाहिँ सल्कियो भने प्रदेशमा सबभन्दा थोरै प्रदेशको भएको भने कर्णाली प्रदेश जहाँ चाहिँ 40 जना हुनुहुन्छ र सबभन्दा बढी भएको भनेको चाहिँ बागमती प्रदेश जसमा 110 हुनुहुन्छ। संविधानले नै के भनिदियो त भन्दाखेरिमा हाम्रो चाहिँ नि प्रदेशको 20% को सङ्ख्यामा चाहिँ मन्त्रीहरू बनाउन पाउने भनेर भन्यो। अब प्रदेशका सांसदहरूको सङ्ख्या कति छ त 550 छ। 550 सांसदको 20% भनेको 110 जना मन्त्री हुन सक्ने भए। पटक पटक मन्त्रीहरू परिवर्तन हुने भए। पटक पटक प्रदेश प्रमुखहरू परिवर्तन भइराखेकै छन्। पटक पटक मुख्यमन्त्रीहरू परिवर्तन भइराखेका छन्। अब कल्पना गर्नुहोस् नेपाल त कस्तो देश हुने भयो भने नि पूर्व पदाधिकारीहरू उत्पादन गर्ने कारखाना हुने भयो र त्यो कारखानामा यस प्रकारले सुविधा दिँदै जाने हो भनेदेखि चाहिँ राज्यले थाम्न सक्ने अवस्थामै पुग्दैन। एकपटक शासन सत्तामा पुगेर त्यो कुलीनता एरिस्टोक्रेसी कुलीनताको जुन गलत हो कुलीनताको लेभलमा पुगिसकेपछि उहाँहरू त्यो सधैँभरि मेरो कुलीन तन्त्र लोकतन्त्र हो तर कुलीन तन्त्र चाहिँ निरन्तर रूपमा लागिराख्नुपर्छ भन्ने चाहिँ उहाँहरूको त्यो एउटा मनोग्रन्थि त्यसबाट आयो। र विडम्बना के भयो भने कुनै पनि पूर्व पदाधिकारीहरू 1-2 जना अपवादका बाहेक पूर्व पदाधिकारीहरूले म राज्यबाट यो सुविधा म लिन्न भनेर आदर्श आजसम्म कुनै पनि पूर्व पदाधिकारीहरूले देखाउनु भएन। राज्य जहिले पनि मितव्ययी बन्नुपर्छ,
सङ्कटका बेला त झन् निकै सोच विचार गरेर मात्र ढुकुटी खोल्नुपर्छ। तर सङ्घीय सरकारदेखि प्रदेशसम्मै शक्तिमा पुगेपछि आफू र आफ्नालाई कसरी पोष्ने भन्ने ध्याउन्न देखिन्छ। पदमा बस्दा लिएको लाभले नपुगेर पदबाट हटेपछि पनि राज्यकै ढुकुटीबाट आफ्नो आर्थिक सुरक्षा खोज्नुले हाम्रा नेताहरूको वेतनभोगी र दोहनकारी मानसिकता देखाउँछ, जुन सरासर गलत छ। अब के न्युज संक्षेपमा। काठमाडौँ जिल्ला अदालतले बतास समूहलाई पशुपति धर्मशालामा होटल सञ्चालन गर्न दिने यसअघिको आफ्नै अन्तर्कालीन आदेश बदर गरेको छ। न्यायाधीश विनोद कुमार पोखरेलको इजलासले यसअघि गत चैत 25 गते बतास समूहको पक्षमा दिएको अन्तर्कालीन आदेश बदर गरेको हो। पशुपति क्षेत्र विकास कोषले करार भङ्ग गरी धर्मशालामा होटल सञ्चालन गर्न रोक लगाएपछि बतास समूह अदालत गएको थियो। कोष र बतास समूह बीचको करार भङ्ग भइसकेकाले पुनः होटल सञ्चालन गर्न दिनु कानुन बमोजिम नहुने बुधबारको आदेशमा उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सुदूरपश्चिमको बाजुरा स्थित बडी मालिका मन्दिरको दर्शन र पूजापाठ गरेका छन्। राष्ट्रपति भण्डारी बिहान नेपाली सेनाको हेलिकप्टरबाट बडी मालिका पुगेकी हुन्। मन्दिरको दर्शन र पूजापाठपछि भण्डारीले हेलिकप्टरबाटै बाजुरा सदरमुकाम मार्तडीको अवलोकन गरेका छन्। त्यसपछि उनी सुर्खेत फर्किन्। हिजो सुर्खेत पुगेकी राष्ट्रपति भण्डारीले काँक्रेबिहार क्षेत्रको अवलोकन गरेकी थिइन्। झापाको भद्रपुरका लागि उडेको बुद्ध एयरको विमानको पछाडिको पाङ्ग्राको केही भाग रनवेमै देखिएपछि विमानलाई काठमाडौँ फिर्ता बोलाइएको छ। बिहान 10:43 उडेको 953 ANP कलसाइनको जहाज उडे लगत्तै रनवेमा टायरको भाग देखिएपछि सो विमानलाई फिर्ता बोलाइएको हो। जहाजमा 69 यात्रु सवार थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार परीक्षणका लागि जहाजको पाङ्ग्रा परिवर्तन गरिएको छ। सरकारले पेट्रोलियम पदार्थमा लाग्ने पूर्वाधार कर घटाएको छ। सरकारले पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपैयाँका दरले पूर्वाधार कर घटाउने निर्णय गरेको हो। यो निर्णय कार्यान्वयन गर्न अर्थ मन्त्रालयले उद्योग मन्त्रालयलाई पत्र पठाएको छ। मन्त्रालयको सिफारिसका आधारमा नेपाल आयल निगमले मूल्यबारे निर्णय लिनेछ। अहिले बजारमा पेट्रोलको प्रति लिटर मूल्य 180 र डिजेल तथा मट्टीतेलको मूल्य 163 रुपैयाँ रहेको छ। शेयर बजारमा लगातार तेस्रो दिन गिरावट आएको छ। बजेट पछिको तेस्रो दिन नेप्से 7 अङ्कले घटेको छ। विकास बैंक, वित्त र जलविद्युत बाहेकका बाँकी 10 समूहले नेप्से 2130.7 अङ्कमा झारेका हुन्। बजेट पछिको 3 दिनमा नेप्से 92 अङ्कले घटेको छ। आज व्यापार समूहको सूचक सबैभन्दा धेरै घटेको छ। 84 कम्पनीको शेयर मूल्य घटेको छ भने 101 कम्पनीका लगानीकर्ताले कमाएका छन्। 2 कम्पनीको शेयर मूल्य सर्किट लागेर अर्थात् 10% बढेको छ। लगातारको गिरावटपछि कारोबार रकम पनि घटेको छ। आज 1,07,84 लाख रुपैयाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सङ्कटका बेला खोजी निकासी हुनुपर्ने हो। तर संसदमा बजेटमाथि छलफल भइरहँदा एउटाले आरोप मात्र लगाउने र अर्को पानीमाथि ओभानो बन्ने प्रवृत्ति देखिएको छ। बाँकी निमेश बन्जाडेबाट। संघीय संसदमा बजेटमाथि सैद्धान्तिक छलफलले आज पनि निरन्तरता पायो। छलफलमा एमालेका सांसदहरूले मुलुकमा अहिले देखिएको आर्थिक सङ्कट समाधानमा मौन रहेको भने बजेटको आलोचना गरे। तर सत्तारूढ दलका सांसदले भने बजेटको बचाउ गरे। अर्थमन्त्री जनार्दन शर्माले सङ्कटलाई विचार गरेरै सरकारले बजेट ल्याएको जवाफ दिएका छन्। प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरूले मंगलबार पनि बजेटको आलोचनालाई निरन्तरता दिए। एमाले सांसद सुरेन्द्र पाण्डेले रुस युक्रेन युद्धले निम्त्याएको सङ्कट समाधानमा बजेटमा कुनै कार्यक्रम नरहेको मात्र भनेनन्, देशको अवस्था श्रीलङ्काको जस्तो भयावह हुने चेतावनी दिए। पर्सिदेखि राष्ट्र ब्याङ्कले के भन्नेछ भन्दा म डलर दिन सक्दिनँ भन्ने बित्तिकै आयात कटौती हुनेछ, तपाईँको राजस्व पनि टाइँ फिस हुन्छ, यो पैसा उठ्न पनि सक्दैन। त्यसो हुने बित्तिकै तपाईँको बजेटको लक्ष्य कतै भेट्नुहुँदैन। तपाईँले केही पैसा त बाँड्ने कुरा गरौँला, केही कुरा गरेर चुनावमा प्रभाव पारौँला भन्नुभएको छ, तर अर्को सालमा जाँदा नजाँदा टाउकोमा हात लाएर बस्नुपर्ने र अर्थतन्त्र धाराशाही भयो भनेर श्रीलङ्काको जस्तो दशा चाहिँ हामीले देख्न नपरोस्।
एमाले सांसदहरूले इन्डक्सन चुलो वितरणको कार्यक्रमलाई मतदाता रिझाउने र चुनावी खर्च जुटाउने दाउ बनेका छन्। तर सत्तारूढ दलका सांसदले बजेटमा समावेश कार्यक्रमको प्रशंसा गरे। उनीहरूले कार्यान्वयनको पाटो बलियो बनाउन भनेका छन्। उनीहरूले अघिल्लो सरकारबाट विरासतमा प्राप्त आर्थिक समस्या 1 वर्षको बजेटबाट समाधान हुन नसक्ने जवाफ एमाले सांसदहरूलाई दिए। जनताको जुधनको सुरक्षा त गर्न सक्छु, अरू केही नगरे त। त्यसैले यो सारा चाहिँ कृषिमा आधारित भएर नै गर्न सक्ने अवस्था म देख्दछु। हामीलाई थाहा छ विरासतमा प्राप्त धेरै समस्याहरू छन् र सबै समस्याहरू 1 वर्षमा समाधान हुने पनि छैन। त्यो समस्या समाधान गर्ने दिशामा हामी उन्मुख हुनुपर्ने, त्यो दिशामा हामी अगाडि बढ्नुपर्ने, एउटा स्पष्ट दृष्टिकोणका साथ र दृढतापूर्वक अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। सांसदहरूले शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ बनाउने कार्यक्रम नरहेको भनेर असन्तुष्टि पोखे। महिलामाथिको हिंसाका घटनामा दोषीलाई चाँडो कारबाहीका लागि फास्ट ट्र्याक अदालत गठन गर्नुपर्ने र बलात्कृत महिलाको जिम्मा सरकारले लिनुपर्ने माग पनि उठेको छ। महिलाहरूमाथिको बढ्दो बलात्कार र हिंसाहरूलाई हामीले अत्यन्त गम्भीर रूपमा लिएका छौँ। त्यस प्रकारका कारबाहीहरूलाई छिटो टुङ्गाउनका लागि पारिवारिक वा फास्ट ट्र्याकको अदालत गठन गर्नुपर्ने आवश्यकतामा जोड दिन्छौँ। त्यसको निम्ति बजेट विनियोजन गरेर जानुपर्छ भन्ने हाम्रो जोड छ। सबैभन्दा पहिला शिक्षामा र स्वास्थ्यमा भएको सेन्टिकेट हटाउन सरकारले एउटा व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। कृषि क्षेत्रका कार्यक्रमलाई लिएर सत्तारूढ दलका सांसदले बजेटको तारिफ गरिरहँदा विपक्षी दलका सांसदले भने समस्या समाधान गर्नुको साटो झुक्क्याउन खोजेको आरोप लगाए। सत्तारूढ दलका केही सांसदले बजेट वितरणमा भौगोलिक सन्तुलनमा व्यवस्था गरिएको गुनासो गर्दै संघीयता खतरामा पर्न सक्ने चेतावनी दिए। बजेट प्रस्तुत गर्दा अलिकति सुनिएर जुन आएको देखिन्छ, जसले हामीले उपलब्धि भनिरहेका छौँ, त्यो यथार्थमा रोगको लक्षण हो। स्थिति के हो भने एउटा हामीका कहावत छ, हर्ज मर्ज का एकी दवा जालिम लोसन। त्यस्तै जालिम लोसनकै बढी प्रचुर मात्रामा प्रयोग भएको स्थिति छ। मध्य प्रदेशलाई दिने अनुदान जुन छ झन् यो हाम्रो गठबन्धनको सरकारले घटाएको छ, जुन चिन्ता योग्य छ, चिन्ता छ। भोलि संघीयतामाथि नै खतरा हुन्छ कि, त्यसकारण त्यसमा पनि पुनर्विचार होस्। अर्थमन्त्री जनार्दन शर्माले भने राजनीतिक दलको मार्गनिर्देशन तथा बुद्धिजीवी र गरिब जनताको सुझाव अनुसार देशको अहिलेको आवश्यकता सम्बोधन गर्ने गरी बजेट ल्याएको दाबी गरे। राष्ट्रिय सभाका सदस्यहरूले उठाएका प्रश्नमा जवाफ दिँदै उनले इन्डक्सन चुलो चुनाव लक्षित कार्यक्रम नभई देशको आवश्यकता भएकाले वितरणमा विपक्षी दललाई पनि सहभागी गराउने आश्वासन दिए। इन्डक्सन चुलो निर्वाचनसँग सम्बन्धित छैन। यो म त भन्छु यो बान्नेमा प्रतिपक्ष दललाई पनि सँगै लगेर बान्ने कार्यक्रम बनाउन सकिन्छ, सँगै लैजाउँला, चिन्ता गर्नु पर्दैन। यो कोही राजनीति गरे होइन, यो देशको आजको आवश्यकता हो। बजेटमाथिको सैद्धान्तिक छलफल राष्ट्रिय सभामा सकिएको छ। प्रतिनिधि सभामा बिहिबार सक्ने तालिका छ। चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। राज्यलाई खबरदारी गर्ने दायित्व रहेको सञ्चार क्षेत्रले सरकारबाटै सुविधा लिन मिल्छ कि मिल्दैन भन्ने बहसकै विषय छ। तर आम सञ्चारको सामान्य सिद्धान्तले भन्छ जसलाई प्रश्न गर्ने हो त्यसबाटै लाभ लिँदा प्रश्न कमजोर हुन सक्छ। यद्यपि भर्खरै आएको प्रजातान्त्रिक व्यवस्थामा सञ्चार क्षेत्रको अभिवृद्धिका लागि 2016 सालमा लिएको मिडिया सहयोग नीति आज पर्यन्त छ। जेठ 15 मा अर्थमन्त्री जनार्दन शर्माले संसदमा बजेट पेश गर्दै सञ्चार मन्त्रालयतर्फ 8 अर्ब 59 करोड विनियोजन गरेको जानकारी दिए, जसमा सञ्चार गृहलाई बाँड्ने लोक कल्याणकारी विज्ञापन कार्यक्रमलाई पनि निरन्तरता दिएका छन् र यो सुविधा अनलाइनलाई पनि दिने भनेका छन्। तर त्यसको औचित्य र उपादेयता के हो भनेर सरकारवाला निकायले समेत देखाउन सकेका छैनन्। आर्थिक वर्ष 2078-79 मा सरकारले छापा माध्यमलाई 20 करोड रुपैयाँ दिने गरी छुट्याइसकेको थियो। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की आएपछि विद्युतीय सञ्चार माध्यमका लागि थप 8 करोड रुपैयाँ छुट्याइदिए। यसअघि विद्युतीय सञ्चार माध्यमलाई यस्तो सुविधा दिइँदैन थियो।
अब अनलाइन सञ्चार माध्यमलाई समेत सुविधा दिलाउन कसरत भइरहेको छ। यो रकम सरकारले वर्गीकरण गरेका सामाजिक उत्तरदायित्वका विज्ञापन प्रसारण प्रकाशन गरे बापत दिने हो। पहिले सूचना विभागले दिने यस्तो रकम अहिले भने विज्ञापन बोर्ड मार्फत सञ्चार माध्यमलाई उपलब्ध गराइन्छ। यसका लागि छापा माध्यमको वर्गीकरण प्रेस काउन्सिलले गर्छ भने विद्युतीय सञ्चार माध्यमका लागि बोर्डले कार्यविधि बनाएको छ। वर्गीकरण क ख ग घ अथवा एबीसीडी गरेर 4 वटा वर्गमा वर्गीकृत गरिन्छ। त्यो वर्गीकरणको प्रतिवेदन हामी सार्वजनिक गर्छौँ। साथसाथै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा त्यसको हामी जानकारी गराउँछौँ। त्यही आधारमा सम्बन्धित निकायले रकम चाहिँ उपलब्ध गराउने रहँदै आएको छ। विद्युतीय माध्यमहरूको हकमा चाहिँ अहिले काउन्सिलमा त्यस्तो वर्गीकरणको त्यो अधिकार नभएको कारणले अथवा हाम्रो समितिलाई त्यो अधिकार नभएको कारणले अरू माध्यमको हकमा पत्र पत्रिका बाहेक अरू माध्यमको हकमा चाहिँ अहिलेसम्म वर्गीकरण गरिएको छैन। हाल बोर्डले 887 पत्रिकालाई काउन्सिलको वर्गीकरणको आधारमा रकम उपलब्ध गराइरहेको छ। बोर्डमा सूचीकृत भएका रेडियो 438 र टेलिभिजन 60 वटा छन्। यसमा वार्षिक हाम्रो 20 करोड भन्दा बढी रुपियाँ चाहिँ खर्च भइरहेको छ र त्यसै गरी विद्युतीय सञ्चार माध्यमका लागि चाहिँ हामीले 8 करोड रुपियाँ नेपाल सरकारले विनियोजन गरेका छ र हामीले यहाँ रेडियो र टेलिभिजनहरूलाई सूची दर्ता गराउँछौँ र सूचीकरण गरिसकेपछि सञ्चालनमा रहेका रेडियो र टेलिभिजनहरूलाई चाहिँ हामीले 8 करोड रुपियाँबाट जति भागमा पर्छ त्यो अनुसारको चाहिँ विज्ञापन प्रसारणका लागि उपलब्ध गराउने गरेका छौँ। व्यापारिक प्रभावबाट मुक्त राख्नु जुन आवश्यकता छ त्यही अनुसार चाहिँ सरकारी विज्ञापनमा चाहिँ एउटा हकको दाबी नगर्ने प्रचलन चाहिँ विश्वभरि नै छ र यो चाहिँ प्रतिस्पर्धाका आधारमा आफ्नो लोकप्रियताका आधारमा आफ्नो पहुँच र प्रभावका आधारमा चाहिँ उनीहरूले पाउने विषय हो र त्यो आधारमा तपाईँले एउटा सिद्धान्तमा हेर्नुभयो भने चाहिँ लोककल्याणकारी विज्ञापन चाहिँ यो प्राप्त गर्ने जुन एउटा मेथड छ त्यो चाहिँ अलिकति रिभ्यू गर्नुपर्छ कि भन्ने चाहिँ सोच बनाएको छ। यही वर्ष मात्रै 28 करोड रुपैयाँ विभिन्न सञ्चार माध्यमलाई बाँड्न आम नागरिकले तिरेको कर खर्च हुँदैछ। अल्पसंख्यक एवं पिछडिएको समुदायको हित र प्रवर्धनका लागि खोलिएका सामुदायिक सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन दिएर सहयोग गर्नु गलत नहोला, तर प्रतिस्पर्धी बजारमा मुनाफा कमाउने उद्देश्यले खोलिएका सञ्चार माध्यमलाई राज्य कोषबाट रकम किन वितरण गर्ने? यसले व्यावसायिकता प्रवर्धन गर्छ कि झन् राज्य स्रोत दुरुपयोगको प्रवृत्ति मौलाउँछ? यसतर्फ पनि विचार गर्ने कि? क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। लोक कल्याणकारी विज्ञापन बापत सरकारले दिने रकम लिनु सही हो कि गलत भनेर नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष सुरेश आचार्यलाई ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले सोधेका छन्। सिधै राज्यबाट पैसा लिने कुरा गलत हो, तर अहिले लोक कल्याणकारी विज्ञापन भनेको चाहिँ कुन कोणबाट राज्यबाट लिन सुरु गरिएको हो भने राज्यले मिडियालाई विज्ञापन दिन्छ, त्यो राज्यका मिडियालाई मात्रै होइन प्राइभेट मिडियालाई पनि दिनुपर्छ भन्ने कोणबाट सुरु गरियो। तर अब यसको चाहिँ दुरुपयोग भयो। दुरुपयोग कसरी भयो भने एउटा गलत काम प्रेस काउन्सिलले गरिराखेको छ, ऊ वर्गीकरण गरेर बस्छ। उसको काम वर्गीकरण होइन, वर्गीकरण गर्ने छुट्टै निकाय हुनुपर्छ। वितरण सम्परीक्षण समिति भन्ने छुट्टै निकाय त छ, तर त्यो प्रेस काउन्सिल अन्तर्गत जस्तो भएर काम गर्छ र अनि उसले गरेको वर्गीकरणको आधारमा राज्यले विज्ञापन दिने भनियो। समहाउ त्यो पनि ठिकै, तर त्यो मिडिया वर्गीकरण गर्दै गर्दाखेरि पब्लिकमा पुग्छ कि पुग्दैन, अडियन्स छ कि छैन भनेर हेर्नुपर्छ कि पर्दैन? राज्यले त्यसलाई के अरे अनुगमन गर्ने निकाय, त्यसलाई क्लासिफिकेसन वर्गीकरण गर्ने निकायले हेर्नु पर्थ्यो, हेरेन। नहेरेपछि के भयो भन्दा यो त एउटा यस्तो गलत संस्कार बस्यो। कुनै बेला सूचना विभागमा काम गर्ने कर्मचारी, प्रेस काउन्सिलमा बस्ने कर्मचारीहरूले समेत अखबार निकाले, आफ्ना पत्नीका नाउँमा, छोराका नाउँमा, छोरीका नाउँमा निकालेर त्यो सुविधा लिने प्रवृत्ति सुरु भयो। त्यो कुरा चाहिँ पत्रकारले पनि सिके र आज के छ भने म एक्ज्याक्ट भन्न त सक्दिनँ। कुनै बेला मलाई प्रेस काउन्सिलकै एकजना सदस्यले भन्नुभएको थियो राज्यले अहिले जति दिन्छ त्यसको 60% चाहिँ मार्केटमा नआउने मिडियाले लैजान्छ त्यो पैसा। यो त अपचलन भयो कि कोही त्यो साँच्चै पत्रकारिता गरिराखेको छ कि छैन त्यो पनि छुट्याउनु पर्यो। पत्रकारितालाई ठगी खाने भाँडो बनाउने नियत छ कि छैन त्यो पनि छुट्याउनु पर्यो। वर्गीकरण गर्दैखेरि त्यहाँबाट स्क्रिनिङ गर्नुपर्छ। त्यो स्क्रिनिङ गरिसकेपछि राज्यले दिने विज्ञापन
सानोलाई चाहिँ धेरै दिनुपर्छ, ठुलोलाई थोरै। त्यसो भयो भने के हुन्छ भने म कमा पर्नका लागि भनेर जुन खालको अस्वस्थ प्रतिस्पर्धा हुन्छ, प्रेस काउन्सिलका कर्मचारीहरू पदाधिकारीहरूले जुन कमिसन खान्छन् भन्ने सुन्छु म, खाएका भरमा ग्रेडिङ गर्छन्, त्यो परम्पराको पनि अन्त्य हुन्छ। मलाई पैसा, मैले राम्रो सपोर्ट राज्यबाट चाहियो हो भने त म क वर्गमा होइन नि त, घ वर्गमा बस्न चाहने भए नि त। त्यो अस्वस्थ प्रवृत्ति पनि अन्त्य हुन्छ। त्यसो गरियो भने यो वितरण गर्नुको अर्थ हुनसक्छ, होइन भने विज्ञापनका रूपमा पनि वितरण गर्नु हुँदैन, यसलाई बन्द गर्नुपर्छ। जनताबाट असुलेको कर जथाभावी बाँडेर सक्नु अधिकारको दुरुपयोग र स्रोतको अपव्यय हो। बिना औचित्यका क्षेत्रमा रकम बाँड्ने होड रोकिनै पर्छ, अन्यथा शक्ति र पहुँचमा नहुने वर्ग राज्यबाट पाउनुपर्ने आधारभूत सेवा सुविधाबाटै सधैँ वञ्चित भइरहनेछन् र पहुँचवालाहरू रजाइ गरिरहनेछन्। चीनको साङ्घाईमा सहरमा 2 महिनापछि लकडाउन हटाइएको छ। 2 करोड 50 लाख जनसङ्ख्या रहेको चीनको सबैभन्दा ठुलो व्यापारिक सहर साङ्घाईमा कोभिडका कारण 2 महिनादेखि जारी लकडाउन हटाइएको हो। साङ्घाई सरकारका प्रवक्ता इनिसेनले चीनको शून्य कोभिड नीति भने जारी रहेको र कोभिड सङ्क्रमणमा देखिएका व्यक्ति क्वारेन्टिन केन्द्रमा बस्नुपर्ने नियम यथावत नै रहेको बताए। उनले सबै नागरिकले धैर्यका साथ 2 महिनासम्म सरकारको नियम पालना गरेकोमा धन्यवाद दिए। लकडाउन खुल्ला भएपछि मानिसहरूले सडकमा निस्किएर खुसियाली मनाएका छन्। साङ्घाईमा गत अप्रिलमा एकै दिन 20 जनासम्म सङ्क्रमित भएका थिए। पछिल्ला 24 घण्टामा साङ्घाईमा 31 नयाँ सङ्क्रमित थपिएका छन्। 19 वर्ष मुनिको महिला T20 विश्वकप क्रिकेटको एसियाली छनौट खेल्न नेपाली टोली आज मलेसिया प्रस्थान गरेको छ। कृतिका मरासिनीको कप्तानीमा 14 सदस्यीय टोली आज मलेसिया प्रस्थान गरेको हो। जेठ 20 गते सुरु हुने एसियाली छनौटमा नेपाल सहित 6 टोलीको सहभागिता रहनेछ। चीन र म्यानमार सहभागी नहुने भएपछि 6 टोली बीच सिंगल राउन्ड रोबिन लिगका आधारमा छनौट गरिने जनाइएको छ। शीर्ष टोलीले पहिलो पटक आयोजना हुन लागेको 19 वर्ष मुनिको विश्वकपमा स्थान बनाउनेछ। उमेर समूहको महिला T20 विश्वकप क्रिकेट अर्को वर्ष दक्षिण अफ्रिकामा हुनेछ। करिब 1 महिनाको तयारीपछि नेपाली टोली मलेसिया गएको हो। एसियाली छनौटमा नेपालले आयोजक मलेसियाका साथै UAE, थाइल्यान्ड, भुटान र कतारसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेल कतारसँग जेठ 20 गते खेल्नेछ। न्याय सम्पादनको अवस्था हेर्ने हो भने सबैभन्दा कमजोर सर्वोच्च अदालत देखिन्छ। सबैभन्दा राम्रो मुद्दा फर्स्यटको दर जिल्ला अदालतमा छ र त्यसपछि उच्चमा। तर सबैभन्दा कमजोर कार्य सम्पादन दर भएका सर्वोच्चका न्यायाधीशहरू मातहत अदालतको निरीक्षणमा निस्किएका छन्। यही कारण सर्वोच्चको न्याय सम्पादन थप प्रभावित भइरहेको छ। यो प्रसङ्ग विनय कुमारबाट। झन्डै 2 वर्ष कोरोना महामारी र लकडाउनका कारण सर्वोच्च अदालतमा न्याय सम्पादनको काम रोकियो। नियमित दैनिकीमा फर्किन नपाउँदै अदालतमा अनेक विवाद सुरु भए। प्रधान न्यायाधीश विरुद्ध कानुन व्यवसायी र न्यायाधीशहरूले नै विरोध र बहिष्कारको श्रृङ्खला चलाए। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएपछि गतिरोधले निकास पाउने र न्यायले लय समात्ने अपेक्षा थियो। तर अहिले पनि अवस्था उस्तै छ, किनभने धेरै न्यायाधीशहरू बिदामा छन्। न्यायका आकांक्षीहरू रित्तो हात फर्किन विवश छन्। सर्वोच्च अदालतमा मुद्दाको चाप इतिहासमै बढी छ। बुधबारकै आँकडा हेर्दा 29,937 मुद्दा थुप्रिएका छन्। मुद्दाको पालो ढिला आउने र आए पनि सुनवाई नहुने कारणले पक्षहरू हत्तु हैरान छन्। तर उनीहरूको पीडाप्रति न्यायाधीशहरूमा कुनै ग्लानि र सहानुभूति देखिँदैन। झन्डै 2 वर्ष कामै नगरी तलब भत्ता खाएका न्यायाधीशहरू बल्ल तल्ल अदालत नियमित दैनिकीमा फर्किँदा पनि उस्तै निष्क्रिय देखिन्छन्। बुधबार कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की सहित 7 न्यायाधीश एकसाथ अनुपस्थित रहे। कामु प्रधान न्यायाधीश कार्की र वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्की कर्णाली प्रदेशका कालीकोट, डोल्पा र मुगु भ्रमणमा गएका छन्। उनीहरू मातहतका अदालतको निरीक्षणमा निस्किएका हुन्। उनीहरू दुवैजना मङ्गलबारदेखि शुक्रबारसम्मका लागि गए पनि काममा भने सोमबार मात्र फर्किनेछन्, किनभने शनिबार र आइतबार सार्वजनिक बिदा नै छ। यस्तै न्यायाधीशहरू सपना प्रधान मल्ल, हरि फुयाल र नहकुल सुवेदी यही जेठ 12 गते मालदिप्स गएका छन्। उनीहरू गत सोमबार नै फर्किनुपर्ने भए पनि अझै फर्किएका छैनन्। न्यायाधीश अनिल कुमार सिन्हा उच्च अदालत पोखराको निरीक्षणमा निस्किएका छन्।
उनको जेठ 10 देखि 22 सम्मको बिदा स्वीकृत भएको छ। न्यायाधीश आनन्द मोहन भट्टराई घर बिदा लिएर बसेका छन्। सर्वोच्चमा 21 न्यायाधीशको दरबन्दी भए पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा गत फागुन 1 देखि महाभियोग प्रस्तावका कारण निलम्बित छन्। न्यायाधीश मीरा खड्काले जेठ 2बाट अवकाश पाएपछि उनको ठाउँ खाली छ। न्यायाधीश तेजबहादुर केसी पनि न्याय सेवाबाट उमेर हदका कारण अवकाश पाएका छन्। सर्वोच्चमा बुधबार 12 न्यायाधीश उपस्थित थिए। 231 मुद्दा पेशीमा राखिएको थियो। तीमध्ये 51 मुद्दाको फैसला भयो। आधा जसो मुद्दाको सुनवाई नै नहुँदा पक्षहरू अदालतको ढोकाबाटै फर्किनु पर्यो। गत चैतमा पनि न्यायाधीशहरू एकसाथ ठूलो संख्यामा बिदा र भ्रमणमा निस्कँदा न्याय सम्पादन प्रभावित भएको थियो। लामो समय इजलास नै नचलेका कारण आहत भएका न्यायका आकांक्षीहरूलाई अहिले रात दिन गरेर भए पनि न्याय दिन तम्सिनु पर्ने न्यायाधीशहरू निष्फिक्री घुम्न हिँड्नु कति जायज हो? एकपटक सोच्ने हो कि? बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। स्थानीय तह निर्वाचनपछि सरकार र सत्ता गठबन्धन प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारीमा लागिरहेका बेला गठबन्धनकै प्रमुख दुई दलबीच चुनावी तालमेललाई लिएर वाक युद्ध सुरु भएको छ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले कङ्ग्रेसमा दम्ब पलाएको टिप्पणी गरेका छन् भने कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कङ्ग्रेस हार्न तयार रहेको तर देश र जनता विरुद्ध जान नसक्ने भन्दै दाहाललाई जवाफ फर्काएका छन्। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनका 5 दलबीच तालमेल भए पनि चुनावी परिणामलाई लिएर अन्य दल काङ्ग्रेससँग असन्तुष्ट छन्। उम्मेदवारी दर्तादेखि नै असन्तुष्ट नेकपा माओवादी केन्द्रले सार्वजनिक रूपमा नै आक्रोश व्यक्त गरेको छ। यसअघि नै गठबन्धनको बैठकमा असन्तुष्टि जनाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बुधबार आयोजित एक कार्यक्रममै काङ्ग्रेसका केही नेतामा दम्भ पलाएको र यस्तै दम्भ रहिरहे एमालेलाई जसरी नै ठेगान लगाइदिने चेतावनी दिए। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाने, तर हामी चिन्तित छौँ यति बेला फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्भ चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लाइयो, अब प्रदेश र सङ्घमा नै ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। दाहालले यस्तो अभिव्यक्ति दिए लगत्तै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सामाजिक सञ्जाल मार्फत जवाफ फर्काएका छन्। काङ्ग्रेस हार बेहोर्न तयार रहेको तर राष्ट्र र जनताको विरुद्ध उभिन तयार नरहेको उनको जवाफ छ। इतिहासमा काङ्ग्रेसले धेरै हार बेहोरे पनि देश र जनता बचाउने काम गरेको छ। त्यसैले हामी हार बेहोर्न तयार छौँ, तर राष्ट्र, जनता र न्यायको पक्षमा लड्न छोड्ने छैनौँ। स्थानीय तह चुनावमा अन्य दलसँग तालमेल गर्न हुँदैन भन्ने मत काङ्ग्रेसमा बलियो थियो। नेतृत्वको दबावपछि तालमेलप्रति असहमत नेताहरूको स्वर मत्थर भएको थियो। माओवादीले अहिले व्यक्त गरेको असन्तुष्टि र काङ्ग्रेसका नेताहरूको जवाफले आगामी चुनावमा तालमेल हुन्छ वा हुँदैन भन्नेमा शङ्का उब्जाएको छ। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। आइतबार मुस्ताङमा तारा एयरको जहाज दुर्घटना भएपछि फेरि एकपटक हवाई सुरक्षा गम्भीर बहसको विषय बनेको छ। जब जब विमान दुर्घटना हुन्छ तब तब असुरक्षित आकाशको बहसको विषय बन्छ। हरेक दुर्घटनाको छानबिन गर्न आयोगहरू बन्ने गर्छन्। यति एयरलाइन्स र उसको भगिनी संस्था तारा एयरका जहाज 18 वर्षमा 6 पटक दुर्घटनामा परिसक्यो, जसमा 97 जनाले ज्यान गुमाइसके। एउटै निजी वायु सेवा कम्पनीका जहाज छोटो समयमै बारम्बार दुर्घटनामा परिरहने विषय सरकारले बनाउने कुनै पनि जाँचबुझ आयोगको छानबिनको दायरामा आएन। बरु पाइलटको मानवीय त्रुटि देखाएर नियामक निकाय आफै पन्छिने प्रवृत्ति छ। 2061 साल जेठ 12 गते यति एयरलाइन्सको जहाज सोलुखुम्बुको लमजुरामा दुर्घटनामा 3 जनाको ज्यान गयो। त्यसको 2 वर्षपछि जेठ 29 मा यतिकै अर्को जहाज जुम्ला विमानस्थलमा दुर्घटनामा पर्यो, जहाँ 9 यात्रुको निधन भयो। त्यस्तै 2065 मा लुक्ला विमानस्थलमा फेरि यति एयरलाइन्सकै अर्को जहाज दुर्घटनामा 18 जनाले ज्यान गुमाउनु पर्यो। यसरी लगालगको दुर्घटनाले यति एयरलाइन्सको बदनामी हुन पुग्यो र यसको ब्रान्डमाथि नै कालो धब्बा लाग्न थाल्यो।
यो त्यही बेलाको कुरा हो यति समूहलाई अन्तर्राष्ट्रिय उडानमा सहभागी गराउन समूहका सञ्चालक लागि परेका थिए। यस्तो समयमा भइरहेको बदनामीले पनि सञ्चालकहरूलाई पिरलेको थियो। त्यसैले यति एयरलाइन्सबाट छुट्याएर 2066 सालमा तारा एयरको नाममा अर्को एयरलाइन्स सञ्चालनमा ल्याइयो। तारालाई दुर्गम पहाडी क्षेत्रमा उडान प्रयोजनका लागि छुट्याइएको थियो। यसरी छुट्याउनुको मूल प्रयोजन एउटै थियो, थप बदनामी हुन नदिएर यतिको ब्रान्ड जोगाउने। तर तारा एयरले पनि स्थापना कालदेखि नै एकपछि अर्को दुर्घटना भोग्नु पर्यो। यतिबाट अलगिएको 1 वर्षपछि नै अर्थात् 2067 मै तारा एयरको जहाज ओखलढुङ्गामा दुर्घटना भयो र 22 जनाले धरती छोड्नु पर्यो। फेरि 2072 मा म्याग्दीमा अर्को दुर्घटना भयो जसमा 23 जनाको ज्यान गुम्यो र आइतबार मात्रै तारा एयरले तेस्रो दुर्घटना बेहोरेको छ। त्यसमाथि पोखरा जोमसोम हवाई मार्गमै यसका 2वटा दुर्घटना भइसकेका छन्। ताराको स्थापनापछि दुर्गम पहाडमा हुने दुर्घटनाको अब्जस यतिले खेप्न नपरोस् भन्ने ध्येय यति समूहका सञ्चालकहरूमा रहेको देखिन्छ। यसको अर्थ तारा एयरको बदनामी भए पनि फरक पर्दैन, तर यतिको चाहिँ बदनामी हुनु हुँदैन भन्ने हो। त्यसैले तारा एयरको स्थापना नै दुराशय प्रेरित छ। यसको पृष्ठभूमिमा स्थापित तारा एयरले 12 वर्षमै 3वटा ठूला दुर्घटना खेपिसकेको छ, जसमा सर्वाधिक मानवीय क्षति भएका छन्। तर अरू जस्तै तारा एयरका दुर्घटनाका कारण पत्ता लगाउन गठित जाँचबुझ आयोगका सिफारिस कार्यान्वयनमा आएनन्, न त लगातारको दुर्घटनामा परेको तारा एयरमाथि कुनै कारबाही नै भएको छ। नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको यो तहको आँखा चिम्लाई आश्चर्यजनक छ। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। राणा शासनको अन्त्यसँगै सुरु भएको भूमि सुधारको बहस अहिले पनि हाम्रो समाजमा पेचिलो छ। 7 दशकदेखि भू स्वामित्वमा रुमलिँदै आएको यस्तो चर्चा 1.5 दशक यता भने भू उपयोगमा केन्द्रित भएको छ। 2068 सालमा जारी भएको भू उपयोग नीतिले देशभरको जमिनलाई उपयोगिताका आधारमा वर्गीकरण गर्ने परिकल्पना गरेको थियो। तर अनेकौं प्रयासका बावजुद सफल हुन नसकिरहेको यो काम अहिले स्थानीय तहमा नयाँ जनप्रतिनिधि आएको छेको पारेर अघि बढाउन सरकारले चासो देखाएको छ। 1 दशकभन्दा लामो प्रतीक्षापछि सरकारले भू उपयोग नियमावली पारित गरेको छ। गएको 9 जेठमा मन्त्री परिषदले पारित गरेको नियमावली राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनको ढोका खुल्छ। भू उपयोग ऐन जारी भएको 3 वर्षपछि आएको यो नियमावली कार्यान्वयन भएमा देशभरको जमिनलाई उपयोगको आधारमा वर्गीकरण गरिनेछ। कृषि, आवास, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, सार्वजनिक उपयोग र सांस्कृतिक तथा पुरातात्विक महत्त्वका क्षेत्रको रूपमा वर्गीकरण गर्ने व्यवस्था नियमावलीले गरेको छ। भू उपयोग कार्यक्रम सञ्चालन भएपछि एउटा प्रयोजनमा उपयोग गर्ने भनिएको जग्गालाई अर्को प्रयोजनमा लगाउन पाइँदैन। यस्तो नियमन नहुँदा अहिले देशभरको खेतीयोग्य जमिन घडेरीमा परिणत भइरहेको छ। कतिपय स्थानमा बस्ती छेउमै उद्योग राख्ने त कतै उद्योगकै छेउमा बस्ती बसालेर उद्योग विस्थापित हुने अवस्था छ। यसले एकातिर समाजलाई द्वन्द्वमा धकेल्ने, अर्कातिर आर्थिक समुन्नति र व्यवस्थित सहरीकरण हुनै नसक्ने समस्या छ। भूमिको खण्डीकरण र जथाभावी प्रयोगलाई नियन्त्रण गर्न पनि कानुनले सहयोग पुर्याउने सरकारी अपेक्षा छ। नदीको प्राकृतिक बहाव परिवर्तन हुने गरी भूमिको उपयोग गरेमा तहगत भू उपयोग नक्सा र भू उपयोग योजना विपरीतका कार्य गरेमा काबु बाहिरको परिस्थिति बाहेक कृषि क्षेत्रमा वर्गीकृत जमिन लगातार 3 वर्षसम्म बाँझो राखेमा ऐनमा उल्लेख भए बाहेक निर्धारित भू उपयोग क्षेत्र वर्गीकरण परिवर्तन गरेमा कसुर गरेको मानिने व्यवस्था पनि गरिएको छ। नियमावलीले सङ्घ, प्रदेश र स्थानीय तहलाई आफ्नो क्षेत्रभित्रको जमिनको वर्गीकरण गर्ने बेग्ला बेग्लै क्षेत्राधिकार तोकेको छ। यद्यपि भू उपयोग योजनाको मूल खाका बनाउने काममा सङ्घीय तहलाई र भूमिको वर्गीकरणमा स्थानीय तहलाई बढी अधिकार दिएको छ। कृषि क्षेत्रमा उद्योग खोल्ने वा घर बनाउने जस्तै तोकिएभन्दा भिन्दै उपयोगितामा प्रयोग भए 1 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने भनिएको छ।
यस्तो जरिवाना लगाउने अधिकार चाहिँ प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। एकपटक वर्गीकरण गरिएको जमिनलाई उपयोग परिवर्तन गर्न पाइने व्यवस्था पनि कानुनमा छ। महत्त्वपूर्ण खनिज पदार्थ फेला परेमा, प्राथमिकता प्राप्त आयोजना सञ्चालन गर्नु परेमा, अन्तर्राष्ट्रिय सीमा, सुरक्षा, विकास, पर्यटन, विश्व सम्पदा सूची वा अन्य मनासिब कारणले सङ्घीय सरकारले भू उपयोग परिवर्तन गर्न सक्ने व्यवस्था पनि गरिएको छ। विपद जोखिमको अवस्था व्यवस्थापन गर्न स्थानीय तहले भू उपयोग परिवर्तन गरी असुरक्षित बस्ती सार्न सक्ने व्यवस्था पनि यो नियमावलीमा छ। स्थानीय सरकारले निष्पक्ष र न्यायोचित ढङ्गले भूमिको वर्गीकरण गरिदिए भने यस व्यवस्थाले राम्रो परिणाम दिन्छ। तर तिनै स्थानीय तहका जनप्रतिनिधिले राजनैतिक स्वार्थ साध्ने र जग्गा विकासका नाममा उदाएका नयाँ भूमिपतिहरूसँग मिलेर भ्रष्ट आचरण देखाए भने यही व्यवस्था हाम्रा लागि सामाजिक द्वन्द्वको नयाँ कारण बन्न सक्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। गत सिजन सी डिभिजन लिग खेल्दा खेलाडीको रूपमा क्लबको प्रतिनिधित्व गरेका अङ्गुर कुमार खड्गीले यसपटक झापा फुटबल क्लबमा प्रशिक्षकको जिम्मा पाए। नयाँ प्रशिक्षक र युवा खेलाडीले भरिएको क्लबलाई सी डिभिजनमा टिक्न सक्नेमा धेरैले शङ्का गरे। कमजोर ठानिएको क्लब 4 महिना झापामा बन्द प्रशिक्षण गरेर लिग खेल्न काठमाडौँ आयो, जहाँ उसले आफूलाई अब्बल प्रमाणित गरेको छ। सुरुवाती समयमा कमजोर टिमको आलोचना खेपेको झापा फुटबल क्लबले लिगको सुरुवातमै धेरैलाई जवाफ दियो। लिगमा बलियो मानेको आरसी 32लाई समेत 2-1 गोल अन्तरले पराजित गर्दै झापा तालिकाको शीर्ष स्थानमा मात्रै उक्लिएन, उसले आफ्नो बेन्च बलियो रहेको पनि प्रमाणित गर्यो। 12 खेल खेल्दा 10 खेलमा जित, 1 बराबरी र 1मा मात्र हार बेहोर्दै 1 खेल अगावै झापा बी डिभिजनमा बढुवा भयो। त्यसैले हाम्रो झापाकै कतिवटा दाइहरूले होइन हाम्रो टिममा विश्वास चाहिँ गरेको थिएन होइन, तर अब योपालि हामीले जे होस् प्रुभ गरेर देखायौँ यतिको टिमले पनि हुन्छ भनेर, यतिको टिमले पनि सक्छौँ भनेर। तर सबैभन्दा ठुलो चाहिँ मेहनत रहेछ भन्ने चाहिँ यसमा चाहिँ बुझ्यो हामीले पनि, अब प्लेयरहरूले पनि बुझेको छ। अब म चाहिँ यही भन्न चाहन्छु सबै बाहिरको जति पनि अब नकारात्मक सोच्नेहरू थियो अब हामीलाई होइन यो टिमले गर्नु सक्दैन भन्ने, तिनीहरूको लागि चाहिँ अब एउटा सबकै जस्तो भयो भनौँ न। 2071मा दर्ता हुनु अघि झापा फुटबल क्लबले मफसलका थुप्रै प्रतियोगितामा प्रतिस्पर्धा गरिसकेको थियो। झापा 11को नामले परिचित क्लबले करिब 1 दशकदेखि मफसलमा आफ्नो छुट्टै पहिचान बनाएको छ। मफसलका प्रतियोगितामा सर्वाधिक उपविजेता बनेको क्लब यही हो। यही सफलतालाई आधार मानेर क्लबले सी डिभिजन छनौट खेल्यो। हामीले झापा फुटबल क्लब भन्ने छुट्टै भेन्चर क्रिएट गऱ्यौँ झापा 11को अन्डरमा, जसले चाहिँ सीलाई फोकस गर्छ, लिगलाई फोकस गर्छ। किनकि लिग भनेको एउटा धेरैवटा गेम हुन्छ, सिस्टम राम्रो हुन्छ होइन, इट्स अ म्याराथन हो नि त। त्यहाँ चाहिँ प्रपर तपाईँको ट्यालेन्ट होइन, तपाईँको प्रपर स्किल हुन्छ नि, लङ टर्मै हो नि त। प्रपर जजमेन्ट चाहिँ लिगमा थाहा हुन्छ। क्लब 3 वर्ष अघि सी डिभिजनमा छनौट भयो। छनौट भएको 1 वर्षपछि सी डिभिजनमा उसले 6औं स्थान हासिल गर्यो। अर्को वर्ष कोभिडका कारण लिग हुन सकेन। झापाका धेरै खेलाडी यसपालि शीर्ष डिभिजनको लिग खेल्न ए डिभिजन लिग क्लबमा अनुबन्ध भए। कप्तान लक्ष्मण बेग लिम्बुले भने प्रस्ताव अस्वीकार गरे। उनले झापा एफसीबाटै शीर्ष डिभिजनको लिग खेल्ने सपना बुनेका छन्। अब मेरो यो गृह जिल्ला भएर पनि हो। अर्को कुरा अब जुन एउटा प्लेटफर्म भन्छ नि फुटबलमा, त्यो मलाई झापाले नै दिएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ लामो समयदेखि झापामै छु। भिजन के थियो भन्दाखेरि चाहिँ एनी हाउ झापाबाटै मलाई चाहिँ ए डिभिजन खेल्नु मन लागिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब अगाडि योभन्दा अगाडि बीमा अब एमा पनि अवसरहरू नआएको होइन, तर पनि म चाहिँ एउटा लोयल्टी भन्छ नि, जुन झापाबाटै म चाहिँ अब सीबाट बी हुँदै ए खेल्नु मन लागेको छ। त्यस कारणले गर्दा सोमबार वीरगञ्ज युथ एकाडेमीलाई 5-0 गोलले पराजित गर्दै झापा बी डिभिजनमा बढुवा भयो। 1 खेल अगावै बढुवा भएको झापाले लिगमा आफ्नो अन्तिम खेल शुक्रबार स्वयम्भू फुटबल क्लबसँग खेल्नेछ। खेल जिते झापा च्याम्पियन हुनेछ, हारे च्याम्पियन हुने नहुने प्लानिङ बोइज युनाइटेडको नतिजामा भर पर्नु पर्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मुद्दा
मुद्दाको बोझ अचाक्ली बढेका बेला इजलास खाली गरेर सर्वोच्चका न्यायाधीशहरू घुमघाममा मस्त। कामु प्रधान न्यायाधीश सहित 7 न्यायाधीश एकसाथ अनुपस्थित। पदबाट हटेपछि पनि राज्यको सेवा सुविधा नछाड्ने प्रवृत्ति प्रदेशमा पनि सर्यो। पूर्व पदाधिकारीलाई सुविधा दिन गण्डकी सरकारले बजेटमै व्यवस्था गर्ने। स्थानीय चुनाव सकिँदा नसकिँदै गठबन्धन घटक बीच घोचपेच। कांग्रेसले दम्भ देखाए ठेगान लगाइदिने दाहालको चेतावनी। पौडेल भन्छन् हार्न तयार छौं तर लड्न छाड्ने छैन। संकट समाधानमा बजेट उदासीन रहेकाले देशको अवस्था श्रीलङ्काको जस्तै हुने एमालेको चेतावनी। सबैको सुझाव समेटेर ल्याइएको अर्थमन्त्रीको प्रष्टीकरण। र रुसको प्रतिकार गर्न अमेरिकाले युक्रेनलाई दिने भयो अत्याधुनिक क्षेप्यास्त्र। एकैपटक 6वटा रकेट प्रहार गर्न सकिने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.